भारत जोडो न्याय यात्रा सुरु अघि पश्चिम बंगालमा राहुल गान्धीको पोस्टर च्यातिएको घटना बाहिर आएको छ आइतबार बिहान सात बजे राहुल गान्धीको पोस्टर च्यातिएपछि ठूलो हंगामा भएको थियो राहुल गान्धी केही घण्टापछि जलपाईगुड़ी शहर पुग्ने कार्यक्रम रहेको थियो उनी जलपाईगुड़ी पुग्न अघि नै शहरमा कंग्रेसले झण्डा र ब्यानरहरूले सजिएका थिए तर यसैबीच रातको अध्ययारोमा राहुल गान्धीको सहितका ब्यानरहरू च्यातिएका थिए बिहान सात बजे कंग्रेसको झण्डा भुइँमा फेला परेपछि जलपाईगुड़ी शहरमा हंगामा मचिएको थियो

নষ্ট করে দিচ্ছে এগুলি কিছু গুরুত্বপূর্ণ মানুষ হ্যাঁ উদ্দেশ্য প্রণোদিতভাবে করে বলার কিছু নেই তবে আজকে রাহুলজি আসছেন কংগ্রেস কর্মীরা সেই ব্যাপারেই ব্যস্ত আছেন